कृष्ण कन्हैया लाल की, एकादशी माता की, प्राणी मात्र की, वैदिक सत्य सनातन धर्म की, आज की आनंद की, राधा कृष्ण भगवान की। श्री कृष्ण गोविंद हरे Krishna
गोविन्दाय नमो नमः गोविन्दाय नमो नमः। कृष्ण कन्हैया लाल की, काली मात्र की, एकादशी माता की, वैदिक सत्य सनातन धर्म की। हाम्रो इष्ट सानो भएर हेर्नु न यहाँ। अब एकैछिन यो एकादशी माताको पाठ हुन्छ, पारायण हुन्छ। हजुरहरूले श्रवण गर्नुहोला शान्त भएर। आज हाम्रो पवित्र दिन श्रावण मास, भोलेनाथ भगवान शंकरको प्रिय मास। यो मास भोलेनाथ भगवान शंकरको सबैभन्दा प्यारो मास भनेर बताइएको छ। त्यसमा पनि हाम्रो यो पवित्र दिन एकादशी भगवान विष्णुको तिथि। आजका दिनमा हामीले सकिन्छ निराहार उपवास बस्ने, सकिँदैन फलाहार गर्ने, रोगी र वृद्ध बालकदेखि भएका वृद्ध बालक सकिन्छ निराहार गर्ने र रात्रिमा पनि जागरण गर्ने, भजन गर्ने, कीर्तन गर्ने। यो उपवास भनेको के हो भने उपसमीपे वासो जीवात्मा परमात्मनो उपवास शरीरज्ञो न तु कायस्य शोषणम भनिएको छ। हामी भोकै बसेका छौँ, यदि शरीर दुर्बल भएर, हामी कष्ट भएर, हामी कहिलेकाहीँ प्रेसर लो भएर हामी लड्यौँ भने त भोकै बसेर मात्रै पनि हुँदैन। तर एकादशीको दिन अन्न चाहिँ वर्जित छ। सकभर चामललाई नखानु भनिएको छ, चामल नखानु, चाउर, मकै। अब यदि सकिएन निराहार बस्ने भनेदेखि त्यसको फलाहार गर्नु भनिएको छ। अब यो आजको एकादशी महत्त्वपूर्ण एकादशी कामिका एकादशी। यो कामिका एकादशीको पाठ हुन्छ, पारायण हुन्छ। हजुरहरूले एकचित्त भएर यो पाठलाई श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ श्रावण कृष्ण एकादशी कथा व्रत प्रारभ्यते। युधिष्ठिर उवाच आषाढ़ शुक्ल पक्षे तु यद्देव शयन व्रतम् तन्मया श्रुतपूर्वं हि पुराणेन बहुविस्तरम्। श्रीकृष्णोवाच श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेते। एतदे कथय गोविन्द वासुदेव नमोऽस्तु ते। शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनम्। नारदाय पुरा राजन् प्रेक्षते च पितामहः। परं यदुक्तवान् स्तोत्रः यदहं ते वदामि च। नारद उवाच भगवान् श्रोतुमिच्छामि ततोऽहं कमलासन। श्रावणस्य शिते पक्षे किं नाम एकादशी भवेते। को देवः को विधिस्तस्याः किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। शृणु नारद देवस्मि लोकानां हितकाम्यया। श्रावण एकादशी कृष्णा कामिकेति स नामतः। तस्याः श्रवणमात्रेण वाजपेयफलं लभते। तस्यां यः पूजयति देवं शङ्खचक्रगदाधरम्। श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं। शृणु न गङ्गायां न काश्यां मयि नैमिषे न च पुष्करे। तत्फलं समाप्नोति यत्फलं विष्णुपूजनात्। तत्फलं समाप्नोति कामिका व्रतकारक। श्रावणे श्रीधरं देवं पूजयति यो नरोत्तमः। तेनैव पूजिता देवः गन्धर्वो गपन्नगः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि। पूजनीयो यथाशक्ति मनुष्यै पापहीरुभिः। संसारार्णवमग्नाय पाप पङ्कसमाकुलाः। तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नाथ परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरि। अध्यात्म विद्या निरतैर्यत् फलम् प्राप्यते नरः। ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रत कृन्नरः। यन्न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं। न पश्यति कुयोनिं सह कामिका व्रत सेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गतः। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रवै पत्रैर्यो नरः पूजयेत् हरिं। न वै स लिप्यते पापै पद्मपत्रमिवाम्बसा। सुवर्णभारमेकं तु रजतं तु चतुर्गुणं।
तत्फलं समाप्नोति तुलसी दल पूजनाते रत्नमौक्तिक वैडूर्यः प्रवालादिनिद्ररचितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनाद यथा तुलसी मंजरी विष्णु पूजितो एतकेशवः आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः या दृष्टा निखिलागसंग समनी स्पृष्टा वपुष्पावनी रोगाणामविवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपितः न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरिर्दिने तस्य पुण्यस्य संख्यानं चित्रगुप्तोऽपि वेत्ति न कृष्णाग्रे दीपिको यस्तु जले देकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवे स्थितः ऋतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः अयं तवाग्रकथितः कामिका महिमा मया अतयो नरो प्रकर्तव्या सर्वपातकहारिणी ब्रह्महत्यापहरिणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्रीं च महापुण्यफलप्रदा श्रुतं महात्म्यमेतस्य नरैः श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते हरि ओम तत्सत इति श्री ब्रह्मवैवर्त पुराणे श्रावण कृष्णा कामिकये एकादशी व्रत महात्म्यं संपूर्णम्। बोलिए कृष्ण कन्हैया लाल की, एकादशी माता की, काली मात्र की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
अब एकादशी महात्म्य कथा आरम्भ हुन्छ। हजुरहरू, यो आजको मुख्य दिन कामिका एकादशी। यो एकादशीलाई दिएको छ ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट। महर्षि वेदव्यासजीले 18,000 महापुराण रचना गर्नुभएको छ, उपपुराण रचना गर्नुभएको छ। कलियुगका मनुष्यहरूमा वेदलाई श्रवण गर्ने, वेदको अर्थलाई बुझ्ने गति नपुग्ला भनेर वेदव्यासजीले हामी सबैको कल्याणको लागि, प्राणीको कल्याणको लागि, हामी मानव जातिको कल्याणको लागि वेदलाई विस्तार गर्नुभएको छ। एउटै रहेको वेदलाई 4 भागमा विभाजन गर्नुभएको छ। त्यसैले वेदव्यासको नाम, वेदलाई विस्तार गर्नुभएको हुनाले वेद व्यास। वेदलाई 4 भाग, ऋग, यजुर, साम, अथर्व गरेका 4वटा वेद छन्। यी वेदमा कर्मको पनि निरूपण गरिएको छ। कुन कर्म गर्नुहुन्छ, कुन कर्म गर्न हुँदैन, कुन समयमा हामीले कुन कर्म गर्ने। सम्पूर्ण चित्त शुद्धिका लागि हाम्रा मनमा हिरो जतिको हुन्छ। हामीमा मलदोष भन्ने हुन्छ। मनमा मलदोष भनेको के हो भने 3 प्रकारका दोष हुन्छन् हामीमा। 3 प्रकारका दोषमा मलदोष एउटा, विक्षेप दोष अर्को, आवरण दोष अर्को। 3वटा दोष हुन्छ। मलदोषले हामीले आफ्नो तस्बिर, आफ्नो स्वरूप हेर्नु छ भने दर्पणमा, ऐनामा यदि पारो देपिएको छैन भने त आफ्नो अनुहार देखिँदैन। त्यो ऐनामा पारो देपिएको छ भने आफ्नो चरित्र प्रष्ट रूपले देखिन्छ। ऐनामा पुरै हिलो लेपिएको छ भने हाम्रो अनुहार बाहिरबाट, पारो भन्दा यतापट्टिको भागमा ऐनामा पुरै हिलो लेपिएको छ भने आफ्नो स्वरूप देखिँदैन, आफ्नो रूप देखिँदैन। जस्तै हाम्रो मनमा पनि त्यस्तै भयभरको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यतिले हाम्रो मन पुरै ढाकेको छ, छोपेको छ। परमात्माको दर्शन गर्न दिँदैन मनले। त्यो हिरोले, मैलोले, त्यो मैलोलाई पखाल्ने साधन हो कर्मयोग। कर्मयोगले त्यो हिरो मैलोलाई पखाल्दछ। पहिलो नम्बरको साधन चाहिँ कर्म। बिहान उठ्ने, प्रातःकालमा उठ्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, स्नान गर्ने, सनादि आफ्ना कर्महरू गर्ने, यज्ञ गर्ने, दान गर्ने, हाम्रा यी निष्ठाका कर्महरू हुन्। हामी मानवले नगरी भने कर्म पहिलो नम्बरमा, पहिलो सिडी धर्ममा हामी प्रवेश गर्ने पहिलो सिडी नै यही हो। दोस्रो नम्बरमा अब त्यो ऐनाको हिलो त पुछियो। ऐनाको हिलो पुछिसकेपछि अब त्यो ऐना हल्लन्छ। ऐना स्थिर हुँदैन। ऐना हल्लिए पनि आफ्नो अनुहार प्रष्ट रूपले देखिँदैन। ऐना देखिएन भने फेरि हामीलाई सन्तुष्टि हुँदैन। आफू कस्तो रहेछ थाहा हुँदैन। आफू कस्तो छु भनेर हेर्नको लागि ऐनै चाहियो। त्यस्तै गरी त्यो ऐनाको जब हल्लनु भने जस्तो चाहिँ हाम्रो चित्त, अब जब मनको हिलो त पखालियो कर्मले, हाम्रा नित्य नैमित्तिक आदि कर्मले, सत्कर्मले, अब मन चाहिँ स्थिर भयो। मन हट्यो, यो गरौँ कि त्यो गरौँ, चञ्चल रजोगुणको अवस्था। सत्वगुणमा मन स्थिर हुन्छ, रजोगुणमा मन चञ्चल हुन्छ। मनलाई स्थिर गराउनको लागि दोस्रो साधन हो भक्ति योग। भगवानमा भक्ति यदि हामीमा लागेन भने कर्ममै गरिरहने। कर्म गर्दा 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 हामीलाई भगवान प्रति अविच्छिन्न भक्ति अवश्य लाग्छ। मनलाई स्थिर गराउने साधन हो भक्ति योग। भक्ति कस्तो त भने
निष्काम भक्ति भगवानसँग माग्नु हुँदैन। भगवानसँग माग्यो भने भगवानले भन्नुहुन्छ दिनुहुन्छ, तर सम्बन्ध भगवानसँग छुट्छ। सुदामाजीले भागवतमा आउँछ, सुदामाजीले त्यत्रो सुवर्णको महलमा द्वारका नगरीमा गएर सुदामाजीसँग खाने अन्नसम्म थिएन, घरमा बालबच्चा धेरै थिए। तर सुदामाजीले भगवान मलाई भोक लागेको छ, मलाई अन्न दिनुहोस् न भनेर सबैभन्दा निज काम भनेको माग्नु हुँदैन, कसैसँग पनि माग्नु हुँदैन। परमात्माले हामीले सत्कर्म गर्दै गरेका छौँ भने हामीले गरेको कर्मको फल त हामीलाई खोज्दै आउँछ, त्यसै प्राप्ति हुन्छ। जस्तै कुनै व्यक्तिले कसैको घरको सामग्री चोर्यो भने त्यो राजाका सिपाहीहरूले त्यो चोरलाई खोज्दै आफै हिँड्छन्। चोर पुलिसलाई खोज्दै हिँड्ने होइन, पुलिसले त्यो चोरलाई खोज्दै हिँडेर दण्ड दिन्छ नि। गरेको कर्मको फल त भोग्नै पर्छ, राम्रो या नराम्रो। कर्म गरौँ, राम्रो कर्म गरे पनि त्यो फल हामीले भोग्नै पर्छ, राम्रो कर्म गरे पनि हामीले त्यो फल भोग्नै पर्छ। त्यसैले भगवानमा हामीले भक्ति गरे बापत फल माग्नु हुँदैन। भगवान हामीले निष्काम भावनाले कसरी गर्ने भक्ति त भने जड भरतलाई भद्रकालीको मन्दिरमा मार्नै खोजेका थिए बिल्लाहरूले। त्यतिखेर जड भरतजीले आफ्नो प्राण बचाउनुहोस् भनेरसम्म पनि माग्नु भएको छैन। मार्न खोजे जड भरतजीले विचार गर्नुभयो कि मेरो प्रारब्धै रहेछ, मेरो भाग्यै रहेछ। हामीले भोग्ने भनेको यो शरीरमा त प्रारब्ध अनुसारको फल हो। हाम्रो यो जुनीको लागि खटिसक्यो। हामीले सुख पाउने हो कि दुःख पाउने हो कि रोग लाग्ने हो कि रोग त आफ्नो गल्तीले पनि लाग्न सक्छ। भोजनमा हामीले राम्रो केयर गरेनौँ, आफ्नो वातावरणमा केयर गरेनौँ, मानसिक सन्तुष्ट हुन सकेनौँ भनेदेखि रोग अवश्य लाग्छ। यो सबै हामीलाई पहिलो जुनीबाटै खटिसक्यो कि यो जुनीमा कस्तो अवस्था हुने, कसरी रहने। हामीले चिन्ता गर्नु पर्दैन, दुःख परोस् सुख परोस्, हामीले पहिल्यै खटाइसकेको छ। प्रारब्ध भोग्नै पर्छ त्यो प्रारब्ध। त्यसैले यो भक्ति योगले चाहिँ हाम्रो चित्तलाई शुद्धि गराउँदछ, मनलाई स्थिर गराउँछ। हल्लिएको मनमा विचलन हुन्छ, कहिले दुःख हुन्छ, घर व्यवहारमा त कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले शान्ति त हुँदैन। शान्ति भएको जस्तो अनुभूति त हुन्छ, तर व्यवहारिक सुखबाट व्यवहारबाट आनन्द शान्ति चाहिँ पाइँदैन। स्थायी आनन्द र दुःखको आत्यन्तिक निवृत्ति चाहिँ हामीलाई यो भगवानको सेवाबाटै पाइन्छ। अन्तिममा पाउने फल पनि, यो लैजाने फल पनि हामीले यही हो। जतिसुकै धन जम्मा गरौँ, जतिसुकै हाम्रा बन्धु बान्धव आफन्तहरू जति छन्, यिनीहरूले अन्त्यमा हामीलाई हेर्ने भनेको भगवान। भगवान बाहेक हाम्रो दोस्रो साथी छैन। त्यसैले भनिएको छ हाम्रो चित्त, हल्लिएको चित्तलाई स्थिर गराउने साधन भनेको भक्ति योग हो। अब मन त स्थिर भयो, यो सम्पूर्ण कुरा वेदमा निरूपण गरिएको छ। कर्मको, भक्तिको, ज्ञानको निरूपण गरिएको छ। र अब मन त स्थिर भयो, तर कुरो बुझेन भने पनि हाम्रो मोक्ष हुँदैन, हाम्रो मानव जीवन कल्याण हुँदैन। कुरो नबुझिकन हामी अब मन स्थिर नभइकन ज्ञान सुन्न सकिँदैन। हाम्रो मनमा यदि चिन्ता छ, पीर छ, मन चञ्चल छ भने हाम्रो यहाँ शरीरमा यहाँ बसे पनि यो कथा सुनेको हामीलाई काम लाग्दैन। मन स्थिर हुनुपर्छ, चित्त शुद्ध हुनुपर्छ। जब अब चित्त त स्थिर भयो, अब हामीले ज्ञान भनेको चाहिँ के हो त भने ज्ञान भनेको चाहिँ सत्य के हो र असत्य के हो, मिथ्या के हो, सत्य के हो, असत्य के हो, यो छुट्याउने चाहिँ ज्ञानले हो। यो आवरण दोष भनिन्छ। गोपिनीहरूका, ब्रजका गोपिनीहरूमा मल दोष र विक्षेप दोष नाश भइसकेको थियो, आवरण दोष नाश हुन बाँकी थियो।
उनीहरूलाई कुन कर्म गर्नुहुन्छ कुन कर्म गर्नु हुँदैन थाहा थिएन। निर्वस्त्र यमुनामा स्नान गरे। भगवानले गोपिनीहरूको आवरण दोषलाई नष्ट गराउनको लागि चिरहरण लीला गर्नुभएको छ। भक्तिले मात्रै पनि हुँदैन र ज्ञानले मात्रै पनि हुँदैन। भागवतमा प्रसङ्ग आउँछ, उद्धवजीमा भक्ति थियो, ज्ञान थियो, भक्ति थिएन। गोपिनीमा भक्ति थियो, ज्ञान थियो। अब दुईजनालाई मैले कसरी मिलाउनु भनेर भगवान कृष्णले उद्धवलाई ब्रजमा पठाउनु भएको थियो। उद्धवलाई भक्तिको रङ्ग सरोस, गोपिनीहरूलाई ज्ञान उद्धवले दिनु। त्यसैले ज्ञानले चाहिँ हामीलाई मुक्ति दिलाउनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ यहाँ यो ब्रह्म वैवर्त पुराण वेदका यी 3 काण्डमा कर्म भक्ति ज्ञान यी 3 काण्ड वेदव्यासले प्रतिपादन गर्नुभएको छ। यसै मध्येमा यो एकादशी महात्म्य ब्रह्म वैवर्त पुराण वेदको निरूपण गरिसकेपछि पुराण आदि रचना गर्नुभएको छ। यी पुराणले चाहिँ के गराउँछ भने हाम्रा यी पुराण आदि शास्त्र कथाहरूले चाहिँ हामी त अहिले मोह निशामा निधाएका छौँ। जसरी वेदले चाहिँ सिधै आदेश दिन्छ हामीलाई यो कर्म गर भनेर आदेश दिन्छ, त्यो कर्म गरेन भने अधर्म हुन्छ। हाम्रा पुराण आदि शास्त्रले चाहिँ फकाउन थाल्छ, फकाएर हामीलाई आदेश दिन्छ। पुराणले चाहिँ जसरी सुतेको बालकलाई आफ्नै माताले प्यार गरेर आफ्नो छोरालाई बाबु उठन भनेर जसरी आफ्नो छोरालाई प्रातःकाल भएपछि उठाउँदछिन्, त्यस्तै गरी हाम्रा यी पुराण आदि शास्त्र रूपी गीता आदि शास्त्र रूपी माताले हामीलाई त्यसै गरी फकाएर उठाउनुहुन्छ। यो पुराणले चाहिँ हामीलाई फकाउँछ। मोह रूपी निद्रामा सुतेका हामीलाई बिउझाउने काम पुराणले गर्दछ। हाम्रो यो ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट दिएको यो एकादशी महात्म्यमा युधिष्ठिर महाराज र भगवान श्री कृष्णको संवाद रहेको छ। देवर्षि नारद र ब्रह्माजी बीचको संवाद यहाँ रहेको छ। नारद यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, आषाढस्य शुक्ल पक्षे तुयतेव शयन व्रतं तन्मया कृतपूर्वं हि पुराणे बहुविस्तरम्। हे भगवान, हजुरले मलाई आषाढ शुक्लकी हरिशयनी एकादशीको कथा त सुनाउनु भयो। अब मलाई श्रावण कृष्णमा आउने जुन कामिका एकादशी हो, यी कामिका एकादशीको व्रत लिने विधि, त्यो एकादशीका देव के हुन्, को हुन् र पूजा गर्ने विधि के हो बताउनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, तिमी सुन, जुन पापलाई नाश गर्ने शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशम्। हामीलाई जानी जानी त पाप पक्कै गर्दैनौँ। भूलवश भएका पाप छन् भने पनि ती पापलाई नाश गराइदिने एकादशी भनेको आजको एकादशी। सर्व पाप, सम्पूर्ण पापलाई नाश गराइदिने, जसरी श्रीमद् भागवत महापुराण नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम तम नमामि। जसरी भगवानको नाम सम्पूर्ण पापलाई नष्ट गराइदिन्छ नाम जप्नाले, त्यस्तै गरी आजको एकादशी श्रवण गर्नाले सम्पूर्ण पाप, हाम्रो अन्जानमा भएको एउटा पाप, हिटोल गर्दाखेरि हामीले किरा फट्याङ्ग्रा आदि पुच्छेका हुन सक्छौँ। भोजन बनाउँदाखेरि अग्निमा हामीले कति किराहरूलाई डराएका हुन्छौँ। यो अन्जानमा भुलवश भएका पापहरू हुन्छन्। यी दोषलाई मेटाउन, पापलाई मेटाउन, यो पापको पनि फल हामीले भोग्नै पर्छ। हामीले अन्जानमा गरेका पापहरूलाई पनि भोग्नै पर्छ। त्यसैले यी पाप छुटाउनको लागि, दोष छुटाउनको लागि यो आजको एकादशी महात्म्य पाठ कथा श्रवण गर्नाले यो पापलाई छुटकारा दिन्छ, पापबाट छुटाउँदछ। यति महत्त्व छ आजको एकादशी। यो एकादशीलाई हे युधिष्ठिर, अघि एकपटक नारदजीले पनि ब्रह्माजी आफ्नै पिता ब्रह्माजीका मुखबाट श्रवण गर्नुभएको थियो भन्नुहुन्छ।
यो एकादशीको जुन महात्म्य छ अत्यन्त महत्त्वपूर्ण छ। नारदजीले पनि यही प्रश्न गर्नुभएको थियो। श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेति को देवको विदिस्तस्या किं पुण्यम कथय प्रभु। नारदजीले पनि ब्रह्माजीका सामुन्नेमा गएर यही प्रश्न गर्नुभएको थियो। यो कथा सुन्नाले, यो आजको एकादशीको कथा सुन्नाले हे पिताजी, हे ब्रह्मदेव, कस्तो पुण्य मिल्छ मलाई बताउनुहोस्। श्रावण कृष्णकी एकादशी, कामिका एकादशी। त्यतिखेर ब्रह्माजीले बताउनु भएको थियो, हे नारद सुन। इति तस्य वचः श्रुत्वा ब्रह्मा वदनम् अब्रवीत् शृणु नारदति वक्ष्यामि वच्मि लोकानां हितकाम्यया। तिमीले प्रश्न गर्यौ, यदि नारदजीले यो प्रश्न नगर्नु भएको भएदेखि, युधिष्ठिरले यो प्रश्न नगर्नु भएको भएदेखि हामीले यो कथा कहाँबाट सुन्न पाउँथ्यौँ। उहाँहरूले जुन प्रश्न